रचना भाषण। नमस्कार सम्पूर्णमा, म सफल सुरज घर सिन्धु बल्जुक। मैले अहिले बोल्ने कविताको शीर्षक छ तब मृत्यु प्रिय लाग्छ। तब मृत्यु प्रिय लाग्छ जब आशाहरूले हतियार उठाउँछन् र सपनाहरूको हत्या गर्दछन् अनि जिन्दगीलाई गिज्याउन थाल्दछन्। जब आशाहरूले हतियार उठाउँछन् र सपनाहरूको हत्या गर्दछन् अनि जिन्दगीलाई गिज्याउन थाल्दछन्। जब अभावको मरुभूमिमा भयानक तुफान आउँछ, जब अभावको मरुभूमिमा भयानक तुफान आउँछ र भुकाएर आ गरिरहेको घरको मुखभित्र अभावको प्रवेश हुन्छ, जब खुसीको एउटा अध्याय जन्माएपछि, जब खुसीको एउटा अध्याय जन्माएपछि उसले बाबा भन्नै लाग्दा, जब खुसीको एउटा अध्याय जन्माएपछि उसले बाबा भन्नै लाग्दा झन्यास्त बिउजिन्छ र अस्पतालको वार्डमा चिकित्सकले भन्दै गरेको हुन्छ तपाईँ अब बुबा बन्न सक्नुहुन्न। जब धड्कनलाई घातले अङ्कुशे लगाउँछ र धड्किन रोक लगाउँछ अनि आँखाको डिलबाट मूल फुटाइदिन्छ, जब जिन्दगी र मृत्युलाई तराजुको दुईपट्टि राखिन्छ र मृत्युको वजन जिन्दगीमाथि हावी भएको महसुस हुन्छ। हो महाशय तब चिहानको माया लागेर आउँछ। हो महाशय तब चिहानको माया लागेर आउँछ, मसानसँग मित्रता बढ्दछ, जिन्दगीलाई दानव देखिन्छ, मृत्युभित्र ईश्वरीय शक्तिको आभास गरिन्छ। त्यसैले त चिहान घारीमा एउटा युवक मृत्यु योगमा लिप्त छ। धन्यवाद।